अल राइट गाइज वान सेकेन्ड सबैलाई मेरो शुभ बिहानी। बिहानको सँगसँगै हाम्रो ट्याक्क घाम लागेको छ यतातिर चाहिँ। अनि के हो यो चुनावको लागि चाहिँ प्रहरी नै खडा गरेको छ आर्मीहरू। त्यसपछि म आफ्नो होटलमा गएँ। होटलमा गएर चाहिँ मैले आफ्नो अदरक चप गरेँ। अदरक चप गर्दा चाहिँ मेरो चापटको हालत चाहिँ बिहाल छ। त्यही पनि मैले कसरी चप गरेको छु हजुरको मायाले गर्दा कृपया फलो गरिदिनु होला। मेरो चापट हेर्नुसँग चाहिँ कस्तो छ। यो चाहिँ हाम्रो साउनी भोलि मोमोको लागि प्याज छान्दै हुनुहुन्थ्यो। त्यसपछि मैले आफ्नो नुडलको कटिङ गरेर रेडी बनाएँ। मैले आफ्नो मिजा ट्याक्क रेडी बनाएँ। त्यसपछि यो मेरो सानो ट्याक्क परेको होटलको मिजा यति भएपछि चाहिँ पुग्छ। अनि त्यसपछि चाहिएपछि काटौँला भन्ने सोच हो मेरो। त्यसपछि चाहिँ मैले मोमो बनाउन सुरु गरेँ। मोमोको लागि पेडा चाहिँ यस्तो ट्याक्क ट्याक्क परेको पेडाहरू बनाउने हो। अनि त्यसपछि मोमो बनाइयो। त्यसपछि दिउँसोको टाइममा चाहिँ यसो फेरि भएको बेला चाहिँ बनाइयो नास्ता खाँदाको टाइम। उहाँ चाहिँ हाम्रो आन्टी। त्यसपछि मैले आफ्नो दिउँसो काम चलेको बेला आफ्नो राइस बोइल गरेँ। त्यसपछि चाहिँ मेरो सिमोमोको झोल हो। हजुरकोमा कसरी बनाउँछ सिमोमो यो चाहिँ हाम्रो दिदी। त्यसपछि चाहिँ साँझको बेला थियो दिउँसोको बेला। त्यसपछि चाहिँ हाम्रो क्लोजिङ सुरु भइसकेको थियो। एउटा अर्डर आयो त्यसपछि हट विङ्सको चिकन हट विङ्स हजुरकोमा कसरी बनाउनुहुन्छ हाम्रो वेटरले लग्नुभयो। त्यसपछि लगत्तै साँझ परिसकेको थियो। अर्डर आउन रोकेको थिएन। त्यही पनि भ्लग बनाएँ हजुरको मायाले गर्दाखेरि। कृपया फलो गरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। अहिलेको लागि बाई बाई।